सके सबको भलो सोचौ को भलो कहिले ना सोचौ सके सबको भलो सोचौ को भलो कहिले ना सोचौ। नमस्कार, यतिखेर हामी काठमाडौँमा रहेको कीर्तिपुर स्थित कीर्तिपुर हस्पिटलमा आइपुगेका छौँ, जहाँ हाम्रा राष्ट्रिय एकदमै लोकप्रिय कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा सहित हाम्रो टिम यतिखेर जुन भाग्य नेपालीलाई सहयोग गरेर जुन पैसा जम्मा भएको छ त्यो पैसा आदरणीय दाई केदार प्रसाद घिमिरे सहित हाम्रो टिम यहाँ आइपुगेका छौँ। सहयोगी हुनुहुन्छ माया भण्डारी स्याङ्जा, हाल दुबईमा हुनुहुन्छ उहाँ, र उहाँले 26,030 पठाउनु भएको छ र तपाईँले पठाउनु भएको रकम बिरामीसम्म आइपुगिसकेको छ। तपाईँलाई लाखौँ लाख धन्यवाद छ, म यो हस्तान्तरण गरिहालेँ। त्यसै गरी शोभा विश्वकर्मा पर्वत, हाल मालदिवसमा हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। तपाईँले पठाउनु भएको रकम पनि बिरामीको आफन्त, उहाँ चाहिँ भतिजा हुनुहुन्छ, बिरामीको भतिजा, तपाईँलाई लाखौँ लाख धन्यवाद छ। त्यसै गरी गौरी परियार पौडेल पोखरा, हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ र तपाईँले पठाउनु भएको 10,000 पनि बिरामीसम्म आइपुगेको छ। तपाईँलाई लाखौँ लाख धन्यवाद छ। पैसा ठुलो कुरा होइन, तपाईँको मन ठुलो कुरा हो। र त्यसै गरी लक्ष्मी परियार पोखरा, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 1,06,600 रुपियाँ पठाउनु भएको छ। उहाँले स्वर्गीय हजुरबुवा पतिराम परियार र बाबा खिमबहादुर परियारको सम्झनाका लागि यो 1,06,600 रुपियाँ चाहिँ हस्तान्तरण गर्न चाहनुभएको छ। उहाँलाई पनि लाखौँ लाख धन्यवाद छ, उहाँले पठाउनु भएको रकम दिएको छ र यो पनि मैले उहाँलाई चाहिँ एकदमै सबैलाई म धन्यवाद भन्न चाहन्छु। र उहाँको अवस्था तपाईँले देखिहाल्नुभयो, एकदमै नाजुक छ र अब उहाँलाई अझै खर्च कति लाग्छ थाहा छैन। त्यसको लागि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि चाहिँ सहयोगको लागि चाहिँ खाता नम्बर रहेको छ, एनआइसी एसियामा चाहिँ खाता नम्बर छ 41,55,47,52,98,52,400 र हाम्रो बिरामीको भागे नेपालीको जिउको भतिजाको नाम छ मनो नेपाली, उहाँको फोन नम्बर रहेको छ 98,40,46,52,35। यो सहयोग जुटाउनका लागि सहयोग गर्नुहुने विभिन्न सहयोगी मनहरू यहाँ हुनुहुन्छ, सहयोगी साथीहरू हुनुहुन्छ, हुनुहुन्छ आशिष परियार झिल्के मलेसियामा हुनुहुन्छ, उहाँ चाहिँ नि सुर परियार हुनुहुन्छ धनगढी, त्यसै दधिराम परियार हुनुहुन्छ नवलपरासी, त्यसै गरी दलमर्दन घामी हुनुहुन्छ, त्यसै गरी अनिता श्रेष्ठ परियार चितवन हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, तपाईँलाई पनि शीघ्र स्वास्थ्य लाभ चाहन्छु। कृपया यो दुखी नेपालीको कारुणिक अपिललाई ध्यानपूर्वक सुनिदिनुहोला। आँसुको भेलबाट निस्किएको आवाज हो यो। यस्तो दुःख कसैले पनि भोग्नु नपरोस् जिन्दगीमा। आज जीवनमा केही पनि बाँकी रहेन, शरीरका अङ्गहरू समेत आफूबाट पराई भइदिए, दिमाग बाहेक शरीरका महत्त्वपूर्ण अङ्गहरू समेत बिरानो भएर गए। यो भिडियोलाई संसारभर पुर्याउन लाइक र सेयर गर्न नछुटाउनुहोला। आम नेपालीहरू एकजुट हुँदा असम्भव के नै छ र होइन र? सारा चिजहरू भएको मानिस एक्कासी कसरी रितिदो रहेछ भन्ने नयाँ पाठ समेत बनिदिएको छ यो घटना। नेपालको दुर्गम जिल्ला मुगुको सोरु गाउँपालिकाका भ्यागे नेपालीको अपिललाई ध्यानपूर्वक सुनिदिनुहोला। करेन्ट लागेपछि मूर्छा परेका भ्यागेलाई प्रहरीले उद्धार गरी भेरी अञ्चल अस्पताल पुर्याएको थियो। श्रीमती पहिला गइदिन, गाउँको सम्पत्ति सबै रित्यो, अलिकति भएको नगद पनि ढाकाको खजना बनिदियो। नाबालक छोराछोरीको अवस्था के छ केही थाहा छैन। महत्त्वपूर्ण शरीरका अङ्गहरू हात र खुट्टाले आफैलाई थाहै नदी साथ छोडेर गइदिए। आर्थिक अभावले उपचारका लागि पैसा छैन, बाँचेर मात्र पनि के गर्नु, बाँकी जीवन कसरी निर्वाह गर्ने, भविष्यका सम्भावित सारा यथार्थहरूलाई सम्झेर मर्न मन लाग्छ। आर्थिक सहयोग गर्न नसक्नेहरूले कम्तीमा यो भिडियोलाई सेयर गर्न कन्जुस्याई नगरिदिनुहोला।